नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौँको घोटाला गर्छन्, अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो। जनताले पैसा छन्, एक एक हिसाब किताब गरेर राज्यले प्रत्येक ठाउँमा कर तिरेका छन्। जन्मदेखि मृत्यु आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी सर्टलाई 1300मा किन्नुपर्छ, 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाबुबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने यो के बाउ नागरिक एकजुट बनाऊ, किनभने न्यायका लागि लडौ। आज निर्मलाको बलात्कार हुन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए, आज पनि बलात्कार भयो, हिजो पनि बलात्कार हुन्थ्यो, भोलि पनि हुन्छ भनेर भन्दाखेरि घर के तिम्रा छोरी छोरी बेटी छैनन्, छन् भने तिम्रा छोरीलाई भन शान्तिपूर्ण रूपमा छौ। यसको मतलब यो होइन कि हामी जहिले पनि अन्याय सहेर बस्छौँ भन्ने, पटक्कै होइन। यो बुझ्नु होला तपाईँले। म च्यालेन्ज गर्छु आज राष्ट्रलाई, धेरैले भने यो ज्ञानेन्द्र नेकपाको विरोधी, ए बाबै गतिलो काम गर न, कहाँ डालेर हिँड्छु तिमीहरूलाई, एउटा गतिलो काम गरेछौ। मुलुक चरम भ्रष्टाचारमा छ, जबसम्म यो सिस्टम बस्छ तबसम्म भ्रष्टाचार हुन्छ। तपाईँले लाग्छ होला एउटा खडदाड पक्रेर भ्रष्टाचारको अन्त्य पटक्कै हुँदैन, एउटा नायक सुब्बा पक्रेर भ्रष्टाचारको अन्त्य हुँदैन, एउटा नेपाल प्रहरीको सिपाहीलाई एउटा इन्सपेक्टरलाई पक्रेर पटक्कै यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार त यो सिस्टमले गर्छ, जबसम्म यो सिस्टमको जरा उखेलेर फालिँदैन तबसम्म यो मुलुकको विकास। कारण कसरी भने चुनाव आउँछ, आज तपाईँलाई यो छापामा हजारौँको मास छ, यति मास अरिङ्गालले ल्याउनु पऱ्यो भने कमसे कम 12-13 लाख खर्च गर्छन्। अनि त्यो पैसाले भोलि सत्ता र शक्तिमा गयो भने तपाईँलाई यो ल्याउँदाखेरिको 12-13 लाख रुपियाँ उताबाट पक्क खान्छन्। त्यही भएर हामीले भन्यौँ, यो भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकको परिवर्तनका लागि एउटा मात्रै विकल्प छ, यो सिस्टमको जरा काट्ने, त्यसका लागि नागरिक एकजुट हुनुपर्छ। कसरी भने पछाडि तपाईँ सुन्नुहोला, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदिउँ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ, 2 भोट पनि नल्याएर देशको गृहमन्त्री बन्न पाइन्छ भने पछाडि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ। गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री हो, हिम्मत र दम छ भने सडकमा आओ, नेपालका नागरिकलाई 1 रुपैयाँ खर्च नगरेर चुनावी प्रक्रिया सुधारेर चुनाव लडौँ, त्यसपछि हेरौँ नेपालका नागरिकले कसलाई पत्याउँछन्। सबैभन्दा पहिला त चुनावको प्रक्रिया नै गलत छ, किनभने बिचरा पहिला पार्टीको टिकट पाउनलाई पनि पैसा खुवाउनु पर्छ, त्यहाँबाट आयो कार्यकर्ता पाल्नलाई पैसा खुवाऊ, त्यतिले पुग्दैन, भोट हाल्नलाई बाजागाजा गरेर पैसा खुवाऊ, भोलि सांसद जितेर जान्छ, मन्त्री भन्छ, चुनावमा खर्च गरेको 2 करोड रुपियाँ ठ्याक्क 4 करोड रहन्छ, म नेता गलत भन्दिनँ, सिस्टम गलत हो, यसको उठेर थाल्नुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले गऱ्यौँ भने अहिलेका प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारवाही गर्न सक्दैनन्, किनकि वडा अध्यक्षलाई कारवाही गऱ्यो भने वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद संसदमा बस्या हुन्छ, 20 जना आफ्ना साथीलाई खुसु खुसु गर्छ, 20 जना साथीलाई यतापट्टि राख्यो भने प्रधानमन्त्रीको पद चाहिँ, यस्तो व्यवस्थाले भ्रष्टाचारको अन्त्य पटक्कै गर्न सक्दैन।
त्यही भएर हामीले भन्यौँ